भन्यो छोरी भन्यो भन्यो बाबु आमा दाजु भाइ दिदी बहिनी भन्यो काका मामा सबै नाता गोताहरू हुने खाने चिन्छन् नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन् संसारको चलन चल्यो गतिविधि यही जिन्दगी यो फस फुस भयो केही न केही जिन्दगी यो फस फुस भयो केही न केही बाबु चाहिँ दुःख गर्छ छोरा गाजा तान्छ छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ जनता भन्दा नेता धेरै अर्थतन्त्र भङ्गै टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै नेपालमा जुनै जोगी आए पनि त्यही यता यस्तै उता त्यस्तै भयो केही न केही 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 केही न केही भोले हौ भोले न हातिन्छु न मातिन्छु आनन्दले यसरी स्वाङ पारेर सुतेको मलाई मन पर्दैन घाँटी सुक्यो भए यहाँ आम खराब पानी छ निकाल्ने खाने यस्तो बिरामी भएर टाउको उठाउन पनि नसकिए बेला एक मुठी पानी खान पनि दिनुहुन्न कति निष्ठुरी हो के बुढा तपाईँ म निठुरी कि त निठुरी घाम पानी नभनिकन खुरु खुरु काम गरेको छु एकपट्टि अन्न उमालेर दिने होइन लम्पसार परेर सुतेको छ अझ त्यसैमाथि न्याङ गर्छ गोजामा त्यति धेरै पैसा छन् यस्तो बिरामी हुँदाखेरि उपचार गर्न पनि नलैजाने म मरेँ भने तपाईँको हालत कस्तो हुन्छ यसो सम्झिनु त सामान्य ज्वरो आउँदैमा कोही पनि मर्दैन चुप लगाएर छु मैले एक बिटा भाटा लिएर आउँछु ए बुढा फेरि के भयो यसै मर्ने हो मरे मर काला गए गोरा आउँछन् तँलाई निको भए पनि घरको काम गर्ने होइन घरको काम गर्ने सबै मैले हो हस्पिटल लाँदा पैसा खर्च हुने भए यसो लामा दामी कहाँ लगाएर भए पनि हेराइदिनुहोस् न मलाई सन्चो हुन्छ कि हुन्न कि केही हुन्न नात्यौ त अठोक छैन पानीपट्टि गर्ने यही टोपीले चाहिँ भिजाहरू गर्नु पर्यो नात्यो है केही हुन्न ए बुढा हजुर मलाई त यही बिमारले लान्छ के हो बाजुलाई जस्तो लाज छैन तिमीलाई लानिदिन्छु मैले म छैन र कति पिर्न गर के नात्यो ज्वरो पनि कति आएको भनेको ए म छैन भनेर कहाँ भएर उपचार गर्ने पैसा पनि त हुन पर्यो नि गाउँका मान्छे मात्रै नभएर वनका बुट बिरुवा पनि हामीसित सोझा छैनन् तिमी बाजुलाई पैसा किन चाहियो र कस्तो साह्रो भयो है तिमीलाई तिमीलाई मर्न मैले कहाँ दिन्छु र मेरो यो मुटुभित्रको गढिलो मायाले बचाउँछु कि तिमीलाई कति पिर नगर नरौ के नरौ घाँटी सुकी होला र पानी खाऊ मान्छे बोक्छ
के गर्नुपर्छ अब एउटा कुचो लिएर आऊ मैले त्यो बुक्सालाई यहाँ झाड्छु लु नानी उठ त यसो नानी भाइ म कुचो लिएर आउँछु छिटो लिएर आ कुचो खरान लिएर आउँछु है ए बाजे मरे कस कामला बाँचे दस मामला मरे कस कामला बाँचे दस मामला मरे कस कामला बाँचे दस मामला आफूलाई यस्ता राम्रो स्वास्नी लेखेन मरे मर मरे मर मरे मर लमर लमर नानी यति गरेपछि टक्रकै सन्चो हुन्छ सन्चो भएन भने फेरि के गर्ने हो अब यति गर्दा पनि निको भएन भनेदेखिलाई कालो भाले दोबाटामा लगेर मध्य रातमा काट्नु पर्छ अब पश्चिमतिर बोक्छ भने त्यही भोलि होला नि ऊ नि अब तँ भनेर भन्नु भएन तिम्रो दुई तिन दिन धेरै लिने बोक्सी ल्याएको भन्दा बोक्सो ल्याएको खतरा हुन्छ मैले त भन्ने नि कुरो भन्ने अब बाँकी तैँले जा के भने सारे ल ल ल भागेर बत्ती तल हावा बुढो हुँदा हुँदै तैँले मलाई बोक्सोको आरोप लाउने भए छैन ए भोलि स्कुल त श्रीमती बिमारी भएर आँखा जान पठाएको फुलपेटीवालालाई अब पश्चिम चाहिँ बोक्सो लाग्छ घरि तँलाई तनाव गराएर यो गाउँबाट निकाल्छु भन्छ अब अनुमान लगाउँदा तँ बस के गरेँ त मैले अनुमानको आधारमा बोक्सीको आरोप लाउँदा कानुन लाग्छ भन्ने थाहा छैन तँलाई तैँले बोक्सो लाउन हो नि हामीले अनुमान लाउन पनि नहुने मेरो घरमा खाना केही छैन न त दुध दही फलफुल माछा मासु केही छ समयमा नुहाउनु छैन स्वास्थ्य चेक गर्नु छैन अनि बिरामी पर्दैन त्यसरी जाने अग्नि सहनी बिरामी भयो भनेर अर्कालाई बोक्सीको आरोप लाउन पाइन्छ माघी माग्ने अमक नभए तँलाई फरे मारिदिन्छु तिनी त्यस्तै हुन् तिनका तर्फबाट मैले माफी मागेँ दाई मलाई सन्चो थिएन दामी ल्याउन गएछन् त्यो दामीले त्यही भनौ यिनी सोझा छन् पत्ताए केही नगर्नु न दाई तिमीले माफी मागेर मात्रै हो नभए यसलाई मैले जान्यो मेरो श्रीमती त बोक्सो लगाएर खाने भइस खाने भइस मलाई सोझो थियो घाँटी मात्रै मार्न खोजेको छस् जाऊ त तेरो बुढो गाह्रो खै टक्का दाइ बिरामी भएर यस्तै भइसु यसो नगर्नु न त्यो लखौटो त्यस्तै छ भनेर जानेपछि तपाईँ जस्तो बुद्धिमानी मान्छे त्यही हावाको पछि लाग्न हुन्छ र मेरो मुख हेर्नु दाइ त्यसको तर्फबाट मैले माफी मागेँ बिरामी मागेँ भनेर त्यस्ता हावा बुढालाई ल्याएर यहाँ धामी झाँक्री गराएर अरूलाई बोक्सो बनाएर हुन्छ गुरुको हस्पिटल जाऊ औषधि लिएर आऊ माछा मासु दुध दही खाऊ आराम गर त्यसै ठिक हुन्छ अरूलाई बोक्सोको आरोप लाएर हुन्छ तिमीले माफी माग्नु र मात्रै हो नभए त्यस्तो बोक्सोको आरोप लाउने मान्छेलाई मैले पानी मुनि गए पनि छोड्ने थिएँ लाउन मलाई जाँद्रै चापो यसो लागो हेराउन जाऊ न दामी कहाँ लागो लाएर पो कि हेराउने चराउने कुरा नगरे यो ज्यान तात्या बेला अहिले यही बिस्तारैसँग उठाएर फाल्दैन किन चर्को चर्को बोलिरहनु भएको छ किन पनि होइन मेरो चर्को चर्को बोल्ने स्वभाव छ घर सल्लाह गरेको भारतीलाई सन्च छैन र त्यस्तो केही होइन अलिअलि टाउको टाउको दुख्यो छ भन्थे टाउको दुखिया मान्छेले के काम गर्छस् आराम गर भनेर आराम गरेछ
भन के काम लागेको थियो? अलिकति पैसा आवश्यक परेको थियो, त्यही भएर माग्न आएको। किन चाहियो र पैसा? श्रीमती बिरामी छे, उपचार गर्नु हो। कति चाहियो? दिनु 10,000। पैसा त दिउँला, अब मेरो ब्याज अलि चर्कै छ गरेर। ठिक छ, जति लाग्यो नि दिउँला। ए हो, सबै गाईमै बिरामी छन् भन्छन्। सबै गाईमै बिरामी हुने बेला रहेछ है, क्या हो? ल पख। पैसा त लैआऊ, अब अन्न पानीको शरीर, को अघि जानियो को पछि जानियो थाहा हुन्न, पैसा लगाएको प्रमाण त चाहियो नि। भोलि पनि आएर तम्सु गरौँ न। र सुन, आजका मितिमा मेरो बुढी बिरामी भएर औषधि गर्नको लागि भोलेसँग 10,000 रुपियाँ 5.5% दरले लिएको साँचो हो भनेर यो मोबाइलमा रेकर्ड गर, यही नै प्रमाण हुन्छ। आजका मितिमा 10,000 रुपियाँ भोलेसँग लिएको ठिक साँचो हो। ए ल ठिक छ, ल ल यो पैसा। घरकी श्रीमती बिराई हुँदाखेरि औषधि गर्नु वास्ता छैन, अर्का श्रीमती बिराई भयो भनेर पैसा बाँडिहाल्छ पापीले। होइन के ला आँखा तरी छेस्? एक महिनामा 100 गडा 5 का दरले ब्याज बुझ्दा कति मजा आउँछ। दुखो के या मुटु खाइरहेछ, कहाँ पानी खाने हो? पानी खाए ठिक हुन्थ्यो के? हुन्न, पानी खाएर ठिक लाउनु खानु त अझै। यहाँ मुटु खाइरहेछ, पानी खा भन्छ। ऊ बिराई हुँदाखेरि कति माया गरेर उसलाई मैले कति स्याहार सुसार गरेँ, आज आफू बिराई हुँदाखेरि यस्तो व्यवहार गर्छ, यो लोरी मान्छे जात कति पापी हुने रहेछ नि भगवान्। यस्तो हट्टाकट्ट मान्छे छौ, अरू कुरा कति बुद्धि लडाउँछौ? बिरामी भएर यस्तो भएर सुतिछु, औषधि पनि गर्दैनौ क्या हो? म मरे भने आइसु कौला भने औला गर, त्यही भएर। ए मेरो मुटु बिटुबुरी, त्यस्तो नभन न, म त त्यस्तो कल्पना पनि गर्न सक्दिनँ। मेरो पो को छ र सन्तान मुखेर आउन भन्ने छैन, सम्पत्ति पनि छैन, तिमी जो मरेर म के को लागि बाँच्नु पऱ्यो र? मुटुकी टुकुरी भन्दै घर थेचारेर बस, दबाई गर्न लाने होइन गर, म मर्छु भने हाई सुख हुन्छ तिमीलाई। तिमीले पिर नगर, म तिमीलाई जसरी पनि बचाउँछु कि, आराम गर है। अलि मिल्दैन मिल्ने हुन्छ, आउँछ खेल्दै जाऊ न, आउँछ पैसा पाऊँ त यता सर्लक्क बोटी निकाल्नु, अनि फिटेर भाग दाइ मेरो बोटी, मेरो बोटी, ए मेरो बोटी। भरत हजुर, जोकर त मिसी परिसक्यो रे, हेऱ्यौ के रे? ए देखेँ देखेँ, पछाडि पनि हेर त, अर्को मिसी पनि परेछ, पछाडि हातमा परे, जति मिसी परे पनि दाउले खाने हो, खेल केटा। यो खालेको हो, यसरी हुन्छ, फेरि खाऊ। बिरामी छ भने ऋण खोजी खोजी पैसा ल्याएर यहाँ तास खान आउने, तपाईँहरू के हो, लाज लाग्दैन अलिकति पनि? तपाईँहरू यहाँबाट जानुहुन्छ कि यहाँ तास खुवाइदिउँ, के हो तपाईँहरू कहाँसम्म गइहाल्नुहोस्। भोतिलो काम होइन,
मेरो सम्म पैसा फिर्ता गर्छौ कि नानी? गाउँका भद्र भलादी मान्छे भएर राम्रो राम्रो काम गर्न सिकाउने सट्टा यहाँ आएर तास खेल्न सिकाउने? लाज नभएकाहरू छैन पैसा सैसा बाटो छोड लौन हजुर मेरी बडी सिकिस्त बिमारी छ त्यो त बिस्तारैमै मर्ने भयो कि मर्ने भए मर्न दे मसँग तँलाई दिने पैसा छैन मलाई दिने पैसा नभए अरूलाई दिन भने राखिया पैसा भए पनि दिनु न हजुर बाटो नछेक त तँलाई दिने पैसा छैन के को लागि ढाँट्न आएको छस् अनि लगाएर तिर्ने भनेको होइन त्यसो नभन्नु न हजुर यसपालि लगाएको पैसा जसरी पनि तिर्छु मेरो बुढीको प्राण बचाइदिनुहोस् हजुर तपाईँको जय जय हुनुहुन्छ हामी यस्तो गरिबले आत्मैदेखि दिएको चाहिँ आशीर्वाद लाग्छ के नाटक नगर उठ कति चाहियो 5,000 भए हुन्छ हजुर अब पैसा जस्तो कुरा धरौटी वा कागज बनाउनु पाए पनि हुन्थ्यो अब उपचारको लागि नदिउँ भन्न पनि मिलेन मसँग के छ र हजुर केही सम्पत्ति छैन अब सम्पत्तिको नाममा यही शरीर हो शरीरको कुनै पनि अङ्ग काटेर हजुरले धरेर राख्न सक्नुहुन्छ तर ती शिला मृत्युसँग बिस्तारामा लडिरहेको छ बचाइदिनु पर्यो हजुर साह्रै मर्याद त्यो गरिस् तिरे तिर्लास् खाए खालास् ल ठिकै छ भइगयो पैसा लिएर जा त अब के भनौँ खै धन्य हो हजुर हामी गरिबको लागि परिवारको सदस्यभन्दा ठुलो सम्पत्ति केही हुँदो रहेछ हजुरको गुण मैले बिर्सिने छैन यो पैसा जसरी कमाएर भएर तिर्छु जय जय होस् ल तँलाई पनि धन्यवाद छ है कता हो रन्कलै त्यहाँ भोलेको श्रीमती सिकिस्तै बिरामी छ अरे अब गाउँको ठाउँको मान्छे भेट्न आएन बिरामी हुँदा पनि भन्लान् त्यही भएर फलफुल लिएर भेट्न जान हिँडेको ए हो र कहिलेदेखि आइछ 10 दिन जति भएछ म पनि जानु पर्यो नि बल चाहिँदा बल दिने मान्छे धन चाहिँदा धन दिने मान्छे त्यस्ता कहाँ दुःख पर्दा त जानु पर्यो नि म पनि जान्छु ल हिँड त सँगै जाऊ छिमेकीहरू मायाले भेट्न आउँदा के नाटक गर्नु पर्यो फेरि भोले हौ भोले न आतिन्छु न मातिन्छु आनन्दले मैले आफ्नो घरको परिस्थिति कमजोर भएको गाउँलेहरूलाई देखाउन चाहन्न मैले जे भन्छु त्यही मान भारती लो पानी खाऊ लौ न लौ न भा खाऊ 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 अझै खाऊ न अझै खाने हो ए भोले तिमीहरूको माया प्रीति पनि कति गाढा छ है के गर्नु जेठ ढुङ्गालाई माटाको भर माटालाई ढुङ्गाको भर अब कोही नभएपछि यिनको लागि म मेरो लागि यिनी अनि अहिले कस्तो छ त अहिले त धेरै ठिक भएको छ ल बिरामीलाई फलफुल ल्याइदिएको छु ल राम्रोसँग खुवाउनु हस् हस् ल ल यता सुत ल भारती फलफुल राम्रोसँग खानु औषधि मूलहरू गर्नु
अब जुसहरू सुपहरू प्रशस्त मात्रामा हरियो सागपातहरू खानुपर्छ। अब बुढाले पनि राम्रै माया गर्दा रहेछन् देखियो। अब तङ्ग्रिन पर्यो नि, स्वस्थ हुनु पर्यो। सधैँभरि रोगिएर बिस्तारा बसिरहने सुतिरहने त होइन, त्यसो हुँदा अलि ख्याल गर। त्यहाँ अब लिलेको श्रीमती पनि सिकिस्तै भएर मसँग पैसा माग्न आएको थियो। अब पैसा दिएर पठाएको हो, कस्तो भयो त्यहाँ पनि गएर हामीले भेट्न पर्यो। ल आफ्नो स्वास्थ्यको ख्याल गर है त। ल हामी जाम कि ल भारती, राम्ररी स्वास्थ्यको ख्याल गर, निको हुन्छ, निको हुन्छ। ल केरा रुचेन अब औषधि खाने हो। खायो अब यो औषधि खाएपछि सन्चो हुन्छ। अब भोलिबाट खसीको खुट्टा ल्याएर उमाल्ने, सुप खाने, अनि बलियो भएर ड्याम ड्याम टेक्दै बुढाबुढी भएर गाउँ घुम्ने हो के, बुझ्यौ? ए शीला, ए शीला, अयो भाइ के भयो फेरि? लाउन एक मुठी पानी ल्याउन, मेरो त घाँटी सुक्यो के। सक्दिन म त। होइन तिमी के भएको? एउटा बाबु आफ्नो बुढो बिमारी भएर यसो लडिरहेछ, उपचार गर्न त कहाँ हो कहाँ हो, पानी खानु ल्याउन भन्दा सक्दिन भन्ने। होइन नि बाबा, ल्याउन शीला, मेरो त घाँटी सुकेको, एक मुठी पानी ल्याउन, म त मर्ने भएँ। औषधि गर्न त पैसा कमाएर ल्याएर राख्न दिन पर्यो नि, गर्दिनँ मैले औषधि सौषधि, दिन्न पानी सानी, मरे मर। कति मिस्त्री हो यो, बिमारी भएर यस्तो लतारिए बेला पानी खान माग्दा नदिने, कस्तो बुढी परिछ भन्ने, मेरो भाग्य दलाने। यसिला किन रुवाएको? नरो, तिम्रो लागि म छु नि, तिमीलाई केही हुन्न। मलाई कति माया गर्छौ नि बुढा, अन्त तिमीले मलाई, मैले तिमीलाई माया नगरे कसले गर्छ हामीलाई, को छ राम्रो? चाहिँ त शीलालाई कस्तो भयो? अलि सन्चो लाग्छ अहिले, धन्नै मरिने बिमारी भएर। कहिलेदेखि हो? 5 दिन भयो दाइ। बिमारी छ त भनेकै हो, चाहिँ त भेट्न आउँछु भन्दा भन्दै ढिला भयो। म गरिबलाई भने धन्न आउनु भएछ, एकछिन रोक्नुहोस् है। भोक प्यास केही थियो कि चिसो तातो केही ल्याम? पर्दैन पर्दैन, तँलाई श्रीमतीलाई स्याहार गर्दैमा ठिक्क छ। ल भो बस त्यही, चिसो भने पनि काम मान्छु, मेरो घर आज भगवान आउनुभएको छ, एकछिन बस्नुहोस्। ल लिनुहोस्। पर्दैन पर्दैन, बुढी बिमारी रहेछन्, बुढीलाई खुवा। फल पनि यसलाई पुग्ने गरी ल्याएको छु मैले, म गरिबी दैलोमा हजुर भगवान् भएर आउनु भएको छ, त्यो त नखाइ भएन। लिनुहोस् ल, एउटा लिइहाल। मिठो मानेर खानुहोस् है हजुर।
हिँडेर भोलि कहाँ फलफुल लिएर गइयो, बसौँ पनि भनेन, पानी खाम पनि भनेन। यो बिचरा गरिबले कति सम्मान गर्? अँ त नि, लाजकै मर्नु भयो, केही बिल ल्याइएन, खाली हात आयो। के हो फसिङ फसिङ गर्दै कता दौडेको? भारतीय चिकित्सा बिमारी भएर मैदान निकालेको छ भने त्यही भएर हिँडेको। ए हो र हो, उसा जामिन जाम। भारती भारती, परान त छ कि गाइसा, लौडी के गर्ने होला, त मर्ने भयो कि अकाल जाने भयो, यो भोलेले वास्तै गरेन, लानु पऱ्यो कतै भोले। ए भोले, यस्तो अवस्था भएछ, के गर्ने हो अब? यस्तो धिकिर धिकिर छ, अब त्यही बैतरनी दान गर्ने त होला। दबाई गरेको हो कि होइन? के दबाई गर्यौ? घरका काठे पाते जडीबुटी लामा झाँक्री सबै गरेको। जिन्दगी तेरो जुनी यही हो? यत्रो सम्पत्ति भएर पनि बिरामीहरूलाई उपचार गर्न छोड, धामी झाँक्री काठे पाते। यो गरिबले आफ्नो ज्यान लर चाके थापेर बिरामी भएको बुढीलाई उपचार गरेर बिस्तराटो उठाएर हिँड्ने बनाऊ, तल लाल लाग्दैन? कहाँको उपचार गराउँछ यसले? भएको पैसा 5 रुपियाँ ब्याजमा लगाउँछ, कमताको लोभी छ यो। यसले पैसाको लोभले उपचार नगराउने भए म गराउँछु उपचार। ल, जति लाग्छ मैले खर्च गरेर उपचार गराउँछु भारतीलाई। ल उठाम, लिएर जाम उपचार गर्न। सुन्नु सबैले, धनी र गरिबमा एउटा कुराको फरक छ, धनीलाई धनको माया, गरिबलाई मनको माया।